बीबीसी नेपाली सेवाको बिहानी पहबाट विष्णु पहरेलको नमस्कार। आज कार्यक्रममा कोभिड विरुद्ध खोप अभियान वर्ष दिनमा 3 करोड मात्रा खोप वितरण, खोप अभाव नहुने स्वास्थ्य मन्त्रीको भनाइ, महामारीले कृषि क्षेत्रमा कस्तो प्रभाव पारेको छ, कृषिको महत्व झन् बढिराखेको हामी महसुस गर्न सक्छौँ, एक विज्ञसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा मस्कोले युक्रेनमाथि हमला गरे, पश्चिम युरोपमा ग्यास आपूर्ति गर्ने एउटा रुसी पाइपलाइन सञ्चालन हुन नदिने अमेरिकी चेतावनी। तर सुरुमा आजका प्रमुख विश्व समाचार। समाचार फडिन्द्र दाहालबाट सुन्नुहोस्। संयुक्त राज्य अमेरिकाले युक्रेन विरुद्ध हुने कुनै पनि किसिमको अतिक्रमणलाई निरुत्साहन गर्न मस्कोमाथि आफ्नो प्रभावलाई प्रयोग गर्न चीनलाई आग्रह गरेको छ। विदेश मन्त्रालयकी एकजना अधिकारी भिक्टोरिया नुलन्डले युक्रेनमा द्वन्द्व भए त्यो चीनका लागि पनि नराम्रो हुने बताइन्। उनले कूटनीतिक समाधानको पक्षमा पश्चिमा देशहरू एक ठाउँमा रहेको भए पनि रुसले सैन्य कदम चाले तत्कालै कठोर मूल्य चुकाउनुपर्ने बताएकी छन्। बीबीसीकी बारबारा प्लेट असर भन्छन्, के उनीहरू संलग्न हुन्छन्? चिनियाहरूले सधैँ कूटनीतिक हलको कुरा गर्दै आएका छन्। यो घटनामा उनीहरूले शान्तिपूर्ण समाधानको लागि आग्रह गरेका छन्, तर सङ्कट बढाउने कामबाट सबै पक्ष अलग हुनुपर्ने बताएका छन्, जसको सङ्केत पश्चिमातर्फ पनि छ। उनीहरूले अमेरिका र नेटोले रुसका वास्तविक सुरक्षा चासोलाई ध्यान दिनुपर्ने पनि भनेका छन्। बीबीसी संवाददाताको भनाइ, राष्ट्रपति पुटिनले युक्रेनबारेका मस्कोका मागप्रति वासिङटनको प्रतिक्रियाबारे विचार गरिरहेका छन्। अमेरिकाले युक्रेनी सीमामा रुसी फौज जम्मा हुँदा अन्तर्राष्ट्रिय शान्तिमा परेको जोखिमको विषयमा राष्ट्रसङ्घको सुरक्षा परिषदमा सोमबार छलफल गरियोस् भन्ने माग गरेको छ। सोमबार सत्ता आफ्नो हातमा लिएका बुर्किना फासोका नयाँ सैनिक नेता पौल अन्ड्रे डमिबाले पहिलोपटक देशवासीका नाममा सम्बोधन गरेका छन्। सैनिक पोसाकमा उपस्थित भएका उनले उचित समयभित्र सामान्य संवैधानिक व्यवस्थामा मुलुकलाई फर्काउने बताए। सेनाका कर्णेल डमिबाले इस्लामिक उग्रवादीहरूको हिंसा नियन्त्रण गर्न विफल भएको आरोप लगाउँदै राष्ट्रपति रोक मार्क काबोरेलाई सत्ताबाट हटाएका थिए। अमेरिकी राष्ट्रपति जो बाइडेनले एकजना अफ्रिकी अमेरिकी महिलालाई आफूले सर्वोच्च अदालतको न्यायाधीशमा मनोनयन गर्ने पुष्टि गरेका छन्। पहिलोपटक सर्वोच्च अदालतको न्यायाधीश नियुक्त गर्न लागेका उनले फेब्रुअरीसम्ममा आफ्नो निर्णय घोषणा गर्ने बताए। उनले अब मनोनयन गरिने व्यक्ति अवकाश पाउन लागेका स्टेफन ब्रार जस्तै ऐतिहासिक पात्र हुने बताएका छन्। अफ्रिका क्षेत्रमा आएको उष्ण तटीय आदि आनाका कारण ज्यान गुमाउनेको संख्या 70 नागेको छ। मारागास्कर, मलावी र मोजाम्बिक सबैभन्दा बढी प्रभावित भएका छन्। र इरानी महिला फुटबल समर्थकहरूलाई झण्डै 3 वर्षपछि पहिलोपटक राष्ट्रिय टोलीको खेल हेर्न अनुमति दिइएको छ। तेहरानको आजादी स्टेडियममा बिक्री भएका 10,000 टिकटमध्ये 20% महिला फुटबल समर्थकका लागि आरक्षित गरिएको थियो। पुरुष समर्थकहरूसँगै बसेर उनीहरूले कडा प्रतिद्वन्दी इराकलाई इरानले 1-0 हराएर 2022 विश्वकपमा पुगेको खेल हेर्न पाए। यो बीबीसी नेपाली सेवा हो। बिहानी पहमा पुनः स्वागत छ। कोभिड विरुद्ध खोप अभियानले 1 वर्ष पुरा गर्दा करिब 3 करोड मात्रा खोप वितरण भइसकेको र आगामी चैत मसान्तभित्र 18 वर्षमाथिका सबै नागरिकले खोप पाइसक्ने स्वास्थ्य मन्त्री र अधिकारीहरूले बताएका छन्। अधिकांश प्रदेशमा लक्ष्यअनुसार नै खोप कार्यक्रम जारी रहेको र खोप लगाउने दर कम भएका कर्णाली र मधेस प्रदेशमा ग्रामीण स्तरसम्म टोली खटाएरै खोप लगाउन थालिएको उनीहरूको भनाइ छ। नेत्र केसीको रिपोर्ट सुनौ। सरकारले महामारीका बीच गत वर्ष आजकै दिनबाट कोरोना भाइरस विरुद्धको खोप लगाउने काम सुरु गरेको थियो। भारत सरकारले अनुदानमा दिएको 10 लाख मात्राबाट सुरु भएको खोप कार्यक्रमले 1 वर्ष पुरा गर्दा नेपालमा 4,20,00,000 मात्र खोप भित्रिएको सरकारी तथ्याङ्क छ। हालसम्म विश्वमा बनेका विभिन्न खोप मध्ये नेपालमा कोभिसिल्ड, अस्ट्राजेनिका, भेरोसेल, जनसन एन्ड जनसन, मोडना र फाइजर गरी 6 प्रकारका खोप प्रयोगमा ल्याइएका छन्। नेपालमा आएको खोप मध्ये हालसम्म 3 करोड भन्दा बढी मात्रा खोप लगाइसकिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी, यो प्रयोग भएको खोप
पहिलो मात्रा पूर्ण मात्रा र अतिरिक्त मात्रा सबै दिएको कुल जोडेर हो। यसरी कमसे कम एक मात्रा प्रयोग भएको संख्या 1,64,58,477 छ। पूर्ण मात्राका रूपमा प्रयोग भएको संख्या 1,35,34,390 मात्रा छ। बुस्टर मात्रा अथवा अतिरिक्त मात्राका रूपमा प्रयोग भएको 2,82,724 मात्रा प्रयोग भएको छ। ती खोप अनुदान खरिद र द्विपक्षीय लागत साझेदारीमा आएको बताइएको छ। अहिलेसम्म सबैभन्दा बढी बागमती प्रदेशमा 86% र गण्डकी प्रदेशमा 83% पहिलो मात्रा खोप लगाएका छन्। सबैभन्दा कम कर्णाली प्रदेशमा 57% पहिलो मात्रा र 56% पूर्ण मात्रा लगाएका छन् भने मध्य प्रदेशमा 61% पहिलो मात्रा अनि 53% पूर्ण मात्रा लगाएका छन्। खोप कम लगाएका क्षेत्रमा खोप कार्यक्रमलाई ग्रामीण स्तरसम्मै लैजान टोली परिचालन गरिएको र चैत्रसम्म लक्षित जनसङ्ख्या सबैलाई खोप लगाइसकिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोद खतिवडाले बताए। बिचमा अलिकति स्लो भएको थियो, अहिले लास्ट 10-15 दिनबाट त्यसलाई तीव्रता पाएको छ। अहिले दुर्गम गाउँ गाउँहरूमा जहाँ पर्सेन्टेज कम देखिएको छ त्यहाँ चाहिँ नि उहाँहरूले टोली टोली नै खटाएर अभियानको रूपबाट त्यसैभरि अहिले सञ्चालन भइरहेको छ। खोप हाल सबै प्रदेशमा उपलब्ध रहेको र अझै 1 करोड मात्रा खोप आउने क्रममा रहेको स्वास्थ्य सेवा विभागले जनाएको छ। खोपको अभाव नहुने र अब कर्मशः सबैलाई बुस्टर मात्रा पनि दिइने मन्त्री खतिवडाको भनाइ छ। अभाव हुने लाउनुहोस् भनेर कर गरिरहेछौँ। पहिलोमा ज्वरो हुने ज्वरो लगाउनु, ज्वरो लगाएको अब बुस्टर डोजको लागि तयार हुनु, फ्रन्ट लाइन गएर उनीहरूलाई दिन सुरु गरिसक्यो। अब वृद्धलाई दिन्छौँ, त्यो 14 हप्तामा हामी आम नागरिकलाई जसरी पहिलो दोस्रो डोज विभिन्न केन्द्रबाट दिएका थियो त्यसै गरी दिन्छौँ। 18 वर्ष माथिका लक्षित जनसङ्ख्याका अतिरिक्त अहिले 12 वर्षदेखि 17 वर्षसम्मका किशोर किशोरीलाई पनि कोरोना भाइरस विरुद्धको खोप लगाउने काम भइरहेको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ। अर्को प्रसङ्ग, कोरोना भाइरस महामारीको असर अन्य सबैजसो क्षेत्रमा जस्तै कृषिमा पनि परेको बताइने गरेको छ। कतिपयले भने महामारीले कृषि क्षेत्रको महत्त्वलाई थप उजागर गरिदिएको तर्क पनि गर्ने गर्छन्। यसै सन्दर्भमा हामीले चितवनस्थित कृषि तथा वन विश्वविद्यालयको बाली विज्ञान विभागका प्रमुख कृषिविज्ञ सहप्राध्यापक सन्तोष मरहट्टालाई सम्पर्क गरी के महामारीले कृषि क्षेत्रको महत्त्व साँच्चै बढाइदिएको हो भनेर सोधेका छौँ। महामारीले गर्दा कृषिको महत्त्व बन्न गएको छ, यसमा 2-3 परिप्रेक्ष्य छन्। एक त उत्पादन क्षेत्रमा जो जनसङ्ख्या हुनुहुन्थ्यो त्यो उत्पादन क्षेत्रमा अलिकति ब्रेक हुनाले उहाँहरू चाहिँ कृषि क्षेत्रमा फर्किएर आफ्नो जीविका उपार्जन गर्नुपर्ने एउटा अवस्था। दोस्रो अवस्था, विदेशबाट आयात गर्ने वस्तुहरूमा पनि केही समस्या र विदेशबाट आयातमा कुनै वस्तुहरूमा कतै लकडाउन अथवा केही हुँदाखेरि तिनीहरूको पनि आयात कम हुनाले हामी भित्रैबाट उत्पादन गर्नुपर्ने अर्को अवस्थाले, र तेस्रो अवस्थामा चाहिँ मुख्य गरी औषधि जन्य रूपमा प्रयोग हुनाले जस्तो अदुवा अथवा लसुन मसला जन्य बालीहरूको चाहिँ अझ बढी खपत बढ्ने कारणले गर्दा कृषिको महत्त्व झन् बढिराखेको हामी महसुस गर्न सक्छौँ। नेपालमा कृषिले पाउनु पर्ने जति प्राथमिकता पाएको छ कि छैन? सरकारका नीति कार्यक्रमहरूमा कृषिको जति व्यापकतामा चर्चा गरिन्छ त्यसलाई चाहिँ जहाँ लाभान्वित हुनपर्ने हो त्यो स्तरसम्म आइपुग्दाखेरि त्यो तहको महत्त्व आइसकेका छैन। तर अहिले पनि थुप्रै प्रदेश अथवा चाहिँ सङ्घीय सरकार अझ भनौँ स्थानीय सरकारले कृषि चाहिँ हाम्रो प्राथमिकतामा छ भन्ने, तर प्राथमिकतामा यही चाहिँ कृषिमा प्राथमिकतामा राख्नुपर्ने कार्यक्रमहरू यी हुन्, यिनीहरूलाई विकास गर्नुपर्छ भनेर चाहिँ ठोस रूपमा नआउँदाखेरि कतै न कतै हराइराखेको जस्तो अवस्था छ, जसको कारणले गर्दाखेरि कृषि क्षेत्र त्यति फर्को मार्न सकिरहेको छैन। दिन प्रतिदिन झन् आयात बढिरहने, कृषि क्षेत्रको निर्यात कम हुने, जनसङ्ख्या चाहिँ कृषि क्षेत्रबाट अर्को ठाउँमा जाने, यो अवस्था चाहिँ सिर्जना भइराखेको छ। नेपालमा पहिले प्रचुर मात्रामा खेती हुने नगदे बालीको पनि खेती हुन छाडिसक्यो, र अर्को चाहिँ जुन खाद्यान्न बाली छन् धान गहुँ मकै, मानिसहरू चाहिँ त्यसबाट पनि विकर्षण अथवा त्यसको खेती अर्कोतिर मोडिने क्रम चाहिँ देखिएको छ भन्ने विभिन्न अध्ययनले देखाएका छन्। त्यसको कारण चाहिँ के हो? एक त विशेष बालीहरू जस्तो कपास, जुट, सुर्ती लगायतका उखु, यी बालीहरू चाहिँ के भन्दा नगदे बालीको रूपमा रहन सकेनन्। कति किसानहरूले उखुको मूल्यको निम्ति, भुक्तानीको निम्ति आन्दोलन गर्न परेको अवस्था आयो। जुन अन्न बाली र अन्य खाद्यान्न बालीहरू छन् ती बालीहरूमा त्यसको नाफा कम भएको कारणले किसानहरूमा विकर्षण आयो। त्यो मात्रै नभइकन कृषि एउटा व्यवसाय हो भनेर कृषकलाई व्यवसायको दृष्टिकोणले नहेर्ने र कृषक आफै व्यवसायी बन्न नसक्दाखेरि कृषि क्षेत्रबाट थुप्रै बालीहरूबाट चाहिँ किसानहरू विकर्षण
भएर त्यसलाई छोडेर अन्य किसिमको व्यवसायमा गइराखेको हामी देख्न सक्छौँ। अब अन्त्यमा सन्तोषजी, कृषि क्षेत्रमा चाहिँ जलवायु परिवर्तनको असर अब धेरै देखिएको छ भन्ने कुराहरू आउँछ, त्यसलाई सम्बोधन गर्न नेपालमा सरकारले लिएको नीति पर्याप्त छ कि छैन, छैनन् भने के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई? जलवायु परिवर्तनको दृष्टिकोणबाट सरकारले लिएको नीतिमा त्यति धेरै सम्बोधन गरेको देखिँदैन। त्यसको लागि जलवायु परिवर्तनको कृषि क्षेत्रमा केही फाइदाहरू पनि छन्, बेफाइदाहरू पनि छन्। नकारात्मक असर मात्रै होइन कि केही सकारात्मक असरहरू पनि छन्, र बालीको प्रकृति हेरेर कुनै बालीमा असर नगर्ने र कुनै बालीमा बढी असर गर्ने देखिन्छ। तापक्रम बढ्दा पनि त्यति धेरै असर नगर्नेलाई एक किसिमको सरकारको नीति आवश्यक पर्छ भने अन्य बालीलाई अर्को अनुरूपको नीति आवश्यक पर्छ। उनी थिए कृषि तथा वन विज्ञान विश्वविद्यालयको बाली विज्ञान विभागका प्रमुख सन्तोष मरहट्टा। बिहानी पहमा देश बाहिरको एउटा प्रसङ्ग। संयुक्त राज्य अमेरिकाले मस्कोले युक्रेनमा आक्रमण गरे रुसी ग्यासलाई पश्चिम युरोप पठाउने एउटा प्रमुख पाइपलाइन खोल्ने निर्णय अवरुद्ध बनाइदिने जनाएको छ। नोर्ड स्ट्रिम 2 रुसबाट जर्मनीसम्म निर्माण गर्ने प्रतिबद्धता जनाइएको पाइपलाइन हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ फडिन्द्र दाहालबाट। रुसले आफूले युक्रेन विरुद्ध हमला गर्ने योजना बनाएको अस्वीकार गर्दै आएको छ, तर उसले युक्रेनको सीमामा 10,000 फौज हालेका हप्तामा खटाएपछि तनाव चुलिएको छ र त्यसले आक्रमणको भय बढाएको छ। अमेरिकाले उक्त पाइपलाइनलाई सञ्चालन हुनै नदिने बताए पनि जर्मनीले उक्त परियोजनामाथि प्रतिबन्ध लाग्न सक्ने अवस्थालाई नकारेको छैन। संसदमा बोल्दै जर्मन विदेश मन्त्री एना लेना बेयरबोकले नोर्ड स्ट्रिम 2 सहित समेटिएका कडा प्रतिबन्धहरूबारे पश्चिमा देशहरूले काम गरिरहेको बताइन्, तर उनले आफूले मस्कोसँग संवाद चाहेको पनि उल्लेख गरेकी छन्। उक्त 1225 किलोमिटर पाइपलाइन निर्माण गर्न 5 वर्ष लागेको थियो। बिहानी पहको अन्तिम विषय, नुवाकोटको विदुर नगरपालिकामा निर्माण भइरहेको केन्द्रीय कारागारको हालसम्म 85% भौतिक प्रगति भएको आयोजनाले जनाएको छ। चाँडै निर्माण कार्य सकेर माघ मसान्तभित्र कैदीबन्दी राख्न सकिने गरी काम अघि बढाइएको आयोजनाका अधिकारीहरूको भनाइ छ। नुवाकोटबाट शक्तिमाया तामाङ रिपोर्ट। करिब 10,000 कैदीबन्दी अटाउने क्षमता भएको केन्द्रीय कारागारको निर्माणको काम पूरा हुन लागेसँगै आन्तरिक व्यवस्थापनको काम, सुरक्षा, यातायात र कारागार कार्यालयको व्यवस्था मिलाउन केही काम बाँकी रहेको नुवाकोट कारागारले बताए। 534 रोपनी जग्गा कारागार व्यवस्थापन विभागको नाममा स्वामित्व हस्तान्तरण भएर शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय धादिङ मार्फत करिब 42 करोड रुपियाँको लागतमा कारागारको निर्माण भइरहेको छ। निर्माण भइरहेको केन्द्रीय कारागारको भौतिक संरचना निर्माणको पहिलो क्लस्टरको काम अन्तिम चरणमा पुगेकाले आगामी माघ मसान्तभित्र बन्दीहरू राख्न सकिने आयोजनाका सहायक इन्जिनियर भूपराज पौडेले बताए। उनले भने 30 निर्माणाधीन अवस्थामा छन्, 7 चाहिँ हाम्रो बनिसकेको छ, होइन, सिभिलको काम सकिएको, त्यसमा चाहिँ इलेक्ट्रिकल र सेनिटेसनको कामहरू चाहिँ अनि फिनिसिङको कामहरू चाहिँ भइरहेछ। कैदीबन्दी चाँडो सार्नुपर्ने देखेको भएर A1 र A2 ब्लक यो माघ मसान्तसम्म सकाएर कैदी सार्ने भन्ने लक्ष्य चाहिँ हो। समग्रमा हेर्दा 85% निर्माणाधीन कारागारमा स्थित भएकाहरूको लागि रोजगार सहित खेल मैदान, अस्पताल, विद्यालय एवं क्याम्पस, पुस्तकालय, शिव प्रवर्धन केन्द्र, योग केन्द्र, क्रियापुत्री कक्ष लगायतको सुविधा रहने सरकारी अधिकारीले बताए। निर्माणाधीन कारागार नेपालमा नै अहिलेसम्मकै सुविधा सम्पन्न हुने बताउँदै नुवाकोट कारागारका प्रमुख गंगालाल योगीले भने, आधुनिक किसिमको चाहिँ कारागार हो, यसले धेरै नै राहत पुर्याउँछ। अधिकांश अहिले नेपालको कारागारहरूको भौतिक अवस्था र चाहिने कैदी बन्दीहरूको चापको अवस्था अत्यधिक छ। नेपालभरिका जति पनि अब कैदी गृहहरू छ, यहाँ चाहिने स्थानान्तरण गरेर ल्याएर आरामदायी हिसाबले सबै सुविधाहरू दिन सस्ता छ। 2070 साल चैत 20 बसेको मन्त्री परिषदको बैठकले काठमाडौँ स्थित केन्द्रीय कारागारलाई नुवाकोटमा स्थानान्तरण गर्ने निर्णय गरेको थियो। कारागारमा सुरक्षा दिनको लागि सशस्त्र र नेपाल प्रहरी रहने बताएको छ। शक्तिमाया तामाङ, बीबीसी, नुवाकोट। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पह यहीँ सकिन्छ। बेलुकी 9:15 साँझ पह लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।